imagecover.com. स्थानीय तहको निर्वाचनको बेला देखिएको उत्साहलाई बाराको निजगढ नगरपालिका प्रमुख सुरेश खनालले कायम राख्न सफल भएका छन्। जिल्लाका 16 स्थानीय तह मध्येका 4 नगरपालिकामा जनप्रतिनिधि विरूद्ध भ्रष्टाचार र उजुरीका घटना बढ्दै गइरहेका बेला निजगढ नगरपालिकाले भने कार्यविधि अनुसार काम गरिरहेको छ। नगरभित्रका भौतिक पूर्वाधार निर्माण, स्मार्ट सिटी तथा सुशासन लगायतका पूर्व प्रतिबद्धतामा धमाधम काम सुरु भएको छ। विगतमा सामाजिक काम गर्दै आएको र लगनशीलताका कारण मेयर लोकप्रिय बन्दै गएको शिक्षक सुनिल गाउँले बताउनुहुन्छ। उहाँ यसै पनि विगतदेखि नै एउटा सामाजिक व्यक्तित्व भएका कारणले निजगढको विभिन्न सङ्घ संस्थाहरूको नेतृत्व उहाँले गरिसक्नु भएको कारणले त्यहाँको जनता र निजगढका हरेक गतिविधिहरूसँग उहाँ साक्षात हुनुहुन्छ, नजिक हुनुहुन्छ। त्यो कारणले उहाँलाई काम गर्न सजिलो भएको छ र उहाँले जनप्रतिनिधि भए यता करिब 2 वर्ष पुग्नै लाग्दा उहाँले गरेको कामलाई हामीले मूल्याङ्कन गर्दाखेरि उहाँ अत्यन्तै लगनशील र एउटा जनताप्रति उत्तरदायी नगर प्रमुखका रूपमा स्थापित भइसक्नु भएको छ। नेकपाबाट निर्वाचित नगर उपप्रमुख लीला देवी लामिछाने नगर प्रमुख विकासको कार्यमा गतिशील भएको तर कामको अपनत्व अरूले लिन्छन् भनेर कतिपय सूचना छिटो नदिने गरेको धारणा राख्नुहुन्छ। सूचना सबैलाई दिने, अब उपमेयरसँग पनि समन्वय गरेर काम गर्ने, होइन अपनत्व चाहिँ आफू मात्रै लिन्छु, अब अरूले लिइहाल्ला कि भनेर डराउनुहुन्छ कि। सूचना चाहिँ अलिक कम दिनुहुन्छ, समन्वय कम हुन्छ उहाँसँग। समन्वय गरेर जानुभयो भने अझ सहज हुन्छ उहाँलाई काम गर्न। जिल्ला न्यायाधीश र वकिलहरूको अध्ययनले पनि यस नगरपालिकाको न्यायिक समितिलाई जिल्लाकै उत्कृष्ट भएको मूल्याङ्कन गरेको थियो। नगरपालिका भित्रका 5 दुर्गम ओडालाई चक्रपथ सडक जोडिने गरी गुरु योजना तयार थालिएको छ। राजस्व, कृषि, शिक्षा, सहकारी लगायतका क्षेत्रको प्रगति, अनुगमन, आधुनिकीकरण र गुणस्तर वृद्धिका लागि सफ्टवेयरमा आधारित प्रणाली सुरुवात भएको छ। त्यस्तै नगरभित्रका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलको विकासका लागि भौतिक पूर्वाधार द्रुत गतिमा अगाडि बढेको छ। यता नगर प्रमुख सुरेश खनाल आफू जस लिनको लागि भन्दा पनि पदीय जिम्मेवारी इमान्दारिताका साथ पूरा गर्न लागेको बताउनुहुन्छ। मैले जस लिने अथवा इत्यादि लिने भन्दा पनि मेरो जिम्मेवारी के हो, म जिम्मेवारी बोध विशेष गरी हेर्छु। मेरो जिम्मेवारी जुन हो त्यो जिम्मेवारी चाहिँ मैले निर्वाह गर्नुपर्छ र म रात दिन बिहानदेखि बेलुकासम्म खट्ने मान्छे हो। बिहानदेखि बेला राति भन्दिनँ, दिउँसो भन्दिनँ, कुनै बेला पर्यावरण जनताको सेवामा पछि नहट्ने भावनाले अब त्यस्ता कुराहरू आउन सक्छन्, त्यो कुरालाई म अन्यथा मान्दछु। जनपक्षीय र इमान्दारी भएर काम गर्न सके त्यसको प्रशंसा आफूले गर्नु पर्दैन, अरूले नै गरिदिन्छन् भन्ने कुरा सबै पदाधिकारीले बुझ्न आवश्यक छ। इमेज समाचारका लागि प्रकाश लम्साल, पारा। For more news and updates, subscribe, like and follow.